ಇದೆ ಅಂತ ಫೋರ್ಜನ್ ಬರೋದು कार्यकर्ताहरूलाई सम्पूर्ण हाम्रो अति अग्रिम पङ्क्तिका हाम्रो नेताहरूलाई अनि सम्पूर्ण जनतालाई यही अपिल गर्न चाहन्छु र तपाईँहरूको आशीर्वाद चाहियो अनि तपाईँहरूले आशीर्वाद दिनुहोस् जुन प्रकारले एसकेएम पार्टीले जुन वादाहरू गरेर आज सरकारमा छ अनि त्यो वादाहरू हामी त्यसरी पुरा गर्छौँ र पोकलोक कामराङ निर्वाचन क्षेत्रलाई मैले म यहाँनिर खडा हुने नहुने भन्ने कुरा कुनै पनि तय थिएन तर तय हुनुभन्दा तय नहुनु अगाडि नै मैले घोषणा गरेको थिएँ कि पोकलोक कामराङमा म यति बेसी काम गर्छु ताकि पहिलाको भूतपूर्व मुख्यमन्त्रीले जति काम गरेको छ त्योभन्दा पनि ज्यादा काम गरेर एसकेएम पार्टीको सरकारले पोकलोक कामराङको जनताको मन जित्दैछ यो मैले अगावैबाट मैले घोषणा गरेको थियो र त्यही प्रकारले हामीले धेरैवटा प्रोग्रामहरू पोकलोक कामराङ हामीले गरेको छ जस्तै मोडल भिलेजको कामहरू विभिन्न क्षेत्रमा कामहरू भयो हाम्रो धेरैवटा प्रोजेक्टहरू सुरु भयो है यसले गर्दाखेरि पोकलोक कामराङ अति आधारले जनताहरूले सुताउने काम छैन र यसलाई हामी एउटा नमुनाको निर्वाचन क्षेत्र बनाएर अनि सिक्किममा नै एउटा अग्रिम पङ्क्तिको निर्वाचन क्षेत्र अघि बढाउँछ सर तपाईँलाई एउटा प्रश्न सर जुन दुईवटा क्षेत्रमा तपाईँको जुन क्यान्डोक्रोमा पङ्क्तिक भयो त्यहाँनिर जुन अब एकदमै राम्रो हुन्छ किनभने हामी एकदमै जो पनि आज बिजेपीको क्यान्डिडेट उहाँनिर छ उहाँलाई हामी पूर्ण रूपले हामी पूर्ण बहुमतले हामी जिताउँछौँ एकदम हामी कोही छैन हारको त सवालै छैन किनभने केन्द्र सरकारमा आज बिजेपीको सरकार छ भनेदेखि आज राज्यमा एसकेएमको सरकार छ त्यसले गर्दा हार्ने कुनै सवाल छैन र मान्छेको जुन भनाइहरू छ त्यो मान्छेको विपक्षीले अनेकौँ कुराहरू गर्छन् त्यसले गर्दाखेरि हामी एउटा पहिल्यैदेखि एनडिएको मेम्बर अनि नेडाको मेम्बर भएर हामी त पहिल्यैदेखि दोस्त हो अब यहाँनिर पनि टार्गेटिङ गर्ने कुरा आएन र हामी जसरी पनि उहाँहरूलाई पनि पूर्ण हाम्रो सपोर्टरहरूलाई जति पनि एसकेएम कार्यकर्ताले नै टोटल्ली क्याम्पिङ गर्नेछ हाम्रो टोटल हाम्रो माननीय मन्त्रीगणहरू सबै गएर हाम्रो भारतीय जनता पार्टीको उम्मेदवारलाई जसरी जिताउनु भने जिताउने हो थ्याङ्क यू सर